कागजमा लेखियो, भाषणमा बोलियो, आश्वासनको पोको यहाँ पटक पटक खोलियो। भोट हाल्ने औला मात्रै होइन प्रजातन्त्र, लाइन बसी शास्ति पाउनु होइन मूल मन्त्र। एउटा कागज बनाउन दिनभरि कुर्नु पर्ने, अस्पतालको ढोकामा उपचारै नपाउने, पढेका ती युवा जति खाडीतिर उड्ने, बाँकी रहेका यहाँ नेताकै पछि कुद्ने। खै त हामीले खोजेको त्यो न्यायको बाटो आफ्नै देशमा पराई जस्तो भयो आफ्नै माटो। भ्रष्टाचारको जालो यहाँ दिनदिनै बुनिने, सर्वसाधारणको आवाज कहिले पो सुनिने। महँगीले ढाड सेक्यो, सपना सब मासिए, सत्ताको खेलमा मात्रै नेताहरू हाँसिए। प्रजातन्त्र भन्यौ तर शास्ति मात्रै पायौं, आफ्नै हक खोज्नलाई कति पटक धायौं। अब त फेरिनु पर्छ यो पुरानो ढरेरा, चेतनाको दियो बाली प्रश्न सोध्न सिकौं। वास्तविक प्रजातन्त्र तब मात्र आउँछ जब हरेक नेपालीले आत्मसम्मान पाउँछ।